हैन एक लाख को सहयोग स्वरूप आको हामीले सुरुवात गर्यौं। यो सुरुवातको लागि स्वयं अमेरिकी विदेश सहायक मन्त्री पनि आएर त्यसलाई हाम्रो उत्साह बढाइदिनु भयो। अब हामीले अरु थप फाइजर खोप 60 लाख हामीले सम्झौता गरिसक्यौं, भुक्तानी पनि गर्न क्याबिनेटबाट निर्णय गरिसकेका छौं। उहाँहरुको भनाई अनुसार चाहिँ नि लगभग हामी एक महिना भित्र त्यो खोप पहिलो लट आउँछ र त्यसपछि हामी क्रमशः हुन्छ र त्यो अहिले पनि 1 लाख खोप पनि हामीले सातै प्रदेशमा पठाएका छौँ र त्यो जुन 10 या 15 लाखको लटले आउँछ त्यो अनुसार हामी चाहिँ प्रत्येक प्रदेशमा पठाउँछ, प्रदेशले जिल्लामा, जिल्लाले गाउँमा, यो ढङ्गबाट चाहिँ हामी अब तपाईँलाई सजिलोसँग भन्दा हामी एक महिनापछि नेपालको हरेक भागमा खोप यो सुरुवात गरिसकेका हुन्छ। अहिले खोपको काहीँ अभाव छैन, तपाईँ जहाँसुकै जानुहोस् खोप लाउन सक्नुहुन्छ। अझ जनतालाई सुविधा होस् भनेर हामीले विभिन्न त्यो बस स्ट्यान्डदेखि लिएर अनेकौँ ठाउँमा अहिले 5 वटा अस्पतालहरू, टिचिङ, वीर हस्पिटल, पाटन, सेना, पुलिसका अस्पताल 24 घन्टा पहिलो डोज खोप नलागेकालाई पनि दोस्रो डोज लाउनेको लागि पनि खुला गरेका छौँ। अब कहाँ खोप लाउन पाइन्छ भनेर सोधेर प्रतीक्षा गरेर कति कति लाउन आउँछ भनेर कुर्नुपर्ने स्थिति पनि छैन। हामी जिल्ला जिल्लामा पनि त्यो स्थिति सिर्जना गरिरहेका छौँ। त्यस कारणले तपाईँले पहिले र अहिलेको तुलना गर्ने भन्दा पनि अहिले हामीले गरेका कुराहरू हो होइन भन्ने कुरो हेर्नुहोस्। जस्तो अहिले तपाईँले सोध्नुभयो फाइजर खोप कहिले हुन्छ भन्नुभयो, अब हामी एक महिनापछि यो अहिले हामीले ट्रायल पनि भनौँ या चाहिँ आएको खोपलाई सुरुवात नयाँ खोप भएको हुनाले यसलाई अलिकति प्रशिक्षित पनि गर्नुपर्ने हुनाले र कतै यसबाट देखिने इफेक्टहरू को विषयमा पनि हाम्रो जनशक्तिलाई ट्रेन गर्नुपर्ने हुनाले पनि केही 2-4 दिन ढिलो भएको, नत्र योभन्दा अगाडि नै हामी सुरु गरिसक्थ्यौँ। त्यसैले चाहिँ नि तपाईँले चाहिँ नि पहिलाको प्रतिबद्धता र अहिलेकोमा के छ भन्दा पहिलाको र अहिलेकोमा धेरै फरक छ।